टॉपिकल नेपाल फैक्ट्स अबाउट वर्ल्ड। विक्रम सम्म 2050 साल साउन 29 गतेका दिन ताप्लेजुङ जिल्लाको फागुम्बा गाविसमा पिता केदारनाथ प्रसाई र माता सविता प्रसाईको कोखबाट यस सुन्दर धरतीमा जन्मनु भएको थियो रमेश प्रसाई। बाल्य अवस्थामा निकै नै चुलबुले चञ्चले अनि चकचके स्वभावका हुनुहुन्थ्यो रमेश प्रसाई। त्यस्तो चुलबुले स्वभावका बावजुद नयाँ नयाँ कुराको अध्ययन गर्न रुचि राख्दथे रमेश प्रसाई। जन्मस्थान ताप्लेजुङ भए तापनि उनको पढाइ भने त्यहाँ सम्भव भएन। उनको शारीरिक समस्याले गर्दा ताप्लेजुङमा पढाइ हुन नसकेको बताउँदछन् रमेश प्रसाई। तर पछि आफन्तहरूको माध्यमबाट प्राथमिक शिक्षा अर्थात् कक्षा 5 सम्मको शिक्षा झापाको गरामनीमा रहेको दुर्गा माविबाट आर्जन गर्नुभएको थियो रमेश प्रसाईले। त्यस्तै माध्यमिक शिक्षा भने पूर्वाञ्चल ज्ञानजसको विद्यालयबाट हासिल गरेका थिए रमेश प्रसाईले। विक्रम सम्म 2069 सालमा एसएलसी परीक्षा दिएका उनी प्रथम श्रेणीमा उत्तीर्ण हुन सफल भए। उच्च माध्यमिक तह अर्थात् प्लस टू भने अझै राम्रो गरे। उनी 74.67% अङ्क ल्याएर उत्तीर्ण भएका थिए माध्यमिक तहमा। सानैबाट नयाँ नयाँ कुरा सिक्न पढ्नमा रुचि राख्ने उनी कविता लेखन वाचन गर्न पनि निकै नै अब्बल थिए। रेडियोमा कार्यक्रम चलाउने हाजिरी जवाफमा भाग लिने वक्तित्व कलामा भाग लिने अनि सदैव प्रथम स्थान हासिल गर्न सफल हुन्थे रमेश प्रसाई। जीवनको हरेक मोडमा पनि हरेस नखाने उनी सबै विसङ्गति विरुद्धको स्पष्ट वक्ता हुन्। भन्छन् नि बरु गाँस छोड्नु तर साथ नछोड्नु हो, यो भनाइ उनको जीवनसँग धेरै नै सम्बन्धित छ। नयाँ नयाँ मानिसहरूसँग चिन्जान गर्न रुचाउने रमेश प्रसाईको मिल्ने साथीको नाम भने जीवनजङ विष्ट हो। उनलाई सदैव अघि बढ्न प्रेरित गर्ने जीवन उनको जीवनको एक अभिन्न पात्र बन्न पुगेका छन्। साथीत्वको भावना के हो र कस्तो हुनुपर्छ यस कुराको एक उदाहरण बनिसकेका छन् यी दुई। साधारण शैलीमा जीवनयापन गरिरहेका रमेश विक्रम सम्मत 2075 साल वैशाख 28 गतेका दिनबाट उनको जीवनको कायापलट नै भएको थियो। सो दिन छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमण गरेका थिए। सोही क्रममा रमेश प्रसाई आफ्नो सामाजिक सञ्जाल फेसबुकको लाइभमा आएर आफ्नो अभिव्यक्ति राखेका थिए। तत्पश्चात उनको जीवनको दोस्रो अध्याय सुरु हुन पुग्यो। राष्ट्रिय र राष्ट्रियता झल्काउने अभिव्यक्ति दिन माहिर उनी विकृति विसङ्गति भेदभाव विरुद्धको स्पष्ट अनि खरो वक्ता पनि हुन्। हरेक विषयमा बुलन्द आवाज उठाउने उनी पब्लिक स्पिकर सिजन 2 को विजेता पनि हुन सफल भए। जन्मसिद्ध दृष्टिविहीन उनी रुँदा भने नाकबाट आँसु बग्दछ। पछिल्लो समय सामाजिक कार्यमा सक्रिय भएका उनी अहिले नेपालको मौलिक संस्कृति लोकभाका जोगाउने अभियानमा रहेको इन्द्रेणी टिमसँग आबद्ध छन्। नेपाल अनि हरेक नेपालीको मुटुमा बस्न सफल नेपाल आमाकी सपुत रमेश प्रसाईको जीवन वृत्तान्तको बारेमा चर्चा गऱ्यौँ आज। आशा छ
उहाँको जीवनकथाले हामी सबैलाई आफ्नो क्षेत्रबाट नेपाल आमाको रक्षा अनि आफ्नो भाषा धर्म मौलिक संस्कृति जोगाउन केही गरौँ भन्ने प्रेरणा मिल्नेछ। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा तल कमेन्ट बक्समा गई कमेन्ट छोड्न भने नभुल्नुहोला। साथसाथै हाम्रो यस टिपिकल च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टी बजाउन पनि नभुल्नुहोला। यति भन्दै टिपिकल नेपाल च्यानलको तर्फबाट म दिपेश घिमिरे बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।